प्रश्न हेर्नुस् 3 years ago the ratio of the age of A and B is equal to 4:3. After 3 years the ratio becomes after 3 years the ratio of their ages becomes 11:9. Then find the present age of A and B भनेर भनेको छ। अब हाम्रो यो क्वेशनको फर्स्ट तपाईले यदि लेट गर्नुभयो कि प्रेजेन्ट एज भनेको हालको एज जुन छ ए को चाहिँ तपाईको चाहिँ x मान्नुस् र हालको b को उमेरलाई चाहिँ तपाई y वर्ष मान्नु हो भने यसरी चाहिँ हालको a को उमेरलाई x वर्ष र हालको b को उमेरलाई y वर्ष मान्नु हो भने तपाईको चाहिँ 3 वर्ष पहिलाको कुरा गर्नुहुन्छ भने बिफोर 3 years मा हामी जाने हो भने 3 वर्ष पहिला को कुरा गर्ने हो भने A र B को उमेरको अनुपात रेशियो अफ एज अफ A and B is equal to 4:3 दिया छ। A र B को उमेरको अनुपात 4:3 छ। मतलब एज अफ A डिवाइड बाइ एज अफ B बराबर 4:3। A को उमेर x भागा B को उमेर y गर्दा 4:3 हुन्छ। यसलाई क्रस मल्टिप्लाई गर्दा 3x is equal to 4y अनि यो भनेको 3x minus 4y is equal to 0। यो हाम्रो इक्वेसन नम्बर 1। अनि त्यसपछि अर्को छ सेकेन्ड केसमा छ हामीसँग। सेकेन्ड केसमा चाहिँ हामीलाई 3 years पछि 3 वर्ष पछि भनेको छ। आफ्टर 3 years भनेको छ। 3 वर्ष पछि चाहिँ के छ भने तिनीहरुको उमेरको अनुपात भनेको रेशियो अफ एज अफ A and B एज अफ A and B is equal to 11:9 दिएको छ। भनेको एज अफ A भनेको x मा 3 वर्ष पछि भनिसकेको छ। 3 वर्ष पछि 3 जोडिने छ। 3 वर्ष पछि y मा पनि 3 जोडिने छ बराबर 11/9। यसलाई पनि क्रस मल्टिप्लाई गर्दा 9 ले यता गुणन गर्छ 9x प्लस 9 ले 3 लाई गुणन गर्दा 9 3 = 27। अब 11 ले y ले गुणन गर्दा 11y प्लस 11 ले 3 ले गुणन गर्दा 33 और 9x minus 11y is equal to 33 minus 27 और 9x minus 11y is equal to 33 minus 27 गर्दाखेरि 6 आउँछ हाम्रो। यसलाई इक्वेसन नम्बर 2 मान्नुस्। अनि अब इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 लाई तपाई सल्भ गर्नुस्। तपाईले कसरी गर्नु सजिलो छ त्यसरी गर्नुस्। तपाईले इक्वेसन 1 लाई चाहिँ गुणन गर्न सक्नुहुन्छ 3 ले अनि इक्वेसन 2 लाई त्यतिकै तल राख्न सक्नुहुन्छ अनि यसलाई घटाउन सक्नुहुन्छ। सबट्र्याक्सन घटाउने काम गर्नुस्। यो दुईलाई घटाउनुस् अनि घटाउँदाखेरि तपाईको x को मान काटिन्छ र यहाँबाट y को मान निकाल्न सक्नुहुन्छ। यहाँबाट y को मान निकालिसकेपछि तपाईले अब x को मान पनि फेरि पछि निकाल्न सक्नुहुन्छ। यसलाई समाधान गरेर यो गर्नको लागि तपाईलाई मैले आफै गर्नुस् भनेर यो मैले छोडिदिए है त। यसलाई पुरा चाहिँ तपाईहरु आफै गर्नुस्। दुई जना केटीको मानौ एउटै केटीको हालको उमेर x अर्को उमेरको केटीको हालको उमेर y र प्रश्नको पहिलो केस अनुसार फर्स्ट कन्डिसन अनुसार दुई जना केटीको उमेरको अनुपात भनेको एउटीको x अर्कोको y यिनीहरुको अनुपात भनेको 5 अनि अर्कोको 7। यसलाई गुणन गर्दा 7x minus 5y is equal to 0 निकाल्न सक्नुहुनेछ। समीकरण 1 आउने छ। 8 वर्ष अघि भनेको छ। 8 वर्ष अघि भनेपछि एउटीको -8 गर्नु पर्यो अनि अर्कोको पनि -8 गर्नु पर्यो र यिनीहरुको अनुपात दिया छ 7/13। यसलाई तपाईहरु सल्भ गर्दाखेरि 13x minus यो 8 * 24 8 * 8 9 10 104 is equal to 7y minus 7 8 56 और 13x minus 7y is equal to 56 104 4 6 7 8 9 10 11 12 13 14 8 मा कि 56 57 28 60 त्यो 40 भयो 48 हुन्छ यो 48 हुन्छ। यसलाई समीकरण नम्बर 2 भन्नुस्।
अब समीकरण नम्बर 1 र समीकरण नम्बर 2 लाई तपाईहरु सल्भ गर्नुस् अनि सल्भ गरेर यसको आन्सर निकाल्नुस्। समीकरण 1 लाई चाहिँ गुणन गर्नुस् तपाईले, यसलाई 7 ले गुणन गर्नुस्, यसलाई 5 ले गुणन गर्नुस् अनि समीकरण नम्बर 1 र 2 लाई अनि घटाउनुस्। पहिला समीकरण नम्बर 1 लाई 7 ले, समीकरण 2 र 2 लाई 5 ले गुणन गर्नुस्, त्यसपछि घटाउनुस्। घटाएपछि तपाईहरुको यसको आन्सर आउने छ। यो तपाईहरुको लागि गर्नुको लागि के हो त अब होमवर्क भयो। ठीक छ ल। अब अर्को प्रश्न तिर लागौं। अब अंग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरुले क्वेशन सार्नु होला। 3 years ago the sum of the age of father and his son is 48 years. After 3 years the age of the father and the son, the ratio of the age of the father and his son will be equal to 3:1. Then find the present ages of the father and his son. ठीक छ। अब हामी यसलाई हामी गर्छौं। 3 वर्ष अघि एकजना बाबु, लेट द एज अफ फादर यानी कि बाबुको उमेर, फादर इज इक्वल टु x and the age of his son, छोराको उमेर बराबर y. This is the present age. यो चाहिँ अहिलेको हालको उमेरलाई हामी यसरी मानौं। त्यसपछि प्रश्नको पहिलो शर्त अनुसार according to the first case or the first condition in the question, the sum of their ages is equal to 48 years. यानी कि तिनीहरु दुई जनाको उमेरको योगफल भनेको जोडेर आउने फल चाहिँ 48 years. And this is the equation number 1. Then according to the second case of the question, प्रश्नको दोस्रो शर्त अनुसार हामीले हेर्ने हो भने after 3 years the ratio of age of the father and his son becomes 3:1. 3 वर्षपछि यहाँ भनेको छ 3 वर्षपछि चाहिँ बाबुको उमेर पनि x मा 3 ले बढिन्छ अनि छोराको उमेर पनि y मा 3 ले बढी हुन्छ र यी दुईटाको उमेरको अनुपात भनेको जुन हामी भागमा लेख्छौं, we write in the divide form because this is given in the ratio. Yes, because 3:1 is given. 3:1 means 3 divided by 1, which is in the divide form. So we write this also in the divide form, and this is equal to 3:1. Solve this one also. Then from here you will get equation number 2. यो जुन छ यसलाई पनि तपाई समाधान गर्नुस्, सल्भ गर्नुस्, यसलाई सल्भ गरेर एउटा अर्को इक्वेसन निकाल्नुस् र समीकरण नम्बर 1 र समीकरण नम्बर 2 लाई तपाई आफै हल गर्नुस्। Solve those equations to get the value of x and y. Then you will get the present ages of the father and his son. अब प्रश्न नम्बर 7 मा हेर्नुस् त। यहाँ अर्को प्रश्न छ, यदि छोराको उमेरको 2 गुणा बाबुको उमेरमा जम्मा गरिदिए उनीहरुको उमेरको जोड 70 वर्ष हुन्छ। If twice the son's age in years is added to the father's age, the sum will be 70 years. फेरि अर्को सेकेन्ड केसमा छ, यदि फेरि त्यसै गरी बाबुको चाहिँ उमेरको 2 गुणा छोराको उमेरमा जोडिदियो भनेदेखि चाहिँ उनीहरुको उमेरको योग 95 वर्ष हुन्छ भनेको छ। इंग्लिश मिडियम हेर्नुस् त अर्को सेकेन्ड केस के छ, if the twice the father's age is added to the son's age, the sum is 95. Then we have to find the present ages of fathers and his son. त्यसो भएदेखि हामीले अहिलेको उनीहरुको हालको उमेर पत्ता लगाउनु पर्ने छ। यो हाम्रो प्रश्न छ। अब यो प्रश्नलाई फेरि यसलाई टुक्रा पारेर हेरौं। सुरुमा चाहिँ पहिलो केसमा हामीलाई के दिएको छ भने छोराको उमेरको चाहिँ 2 गुणा, छोराको उमेरलाई चाहिँ 2 गुणा गर्ने। हेर्नुस् है, छोराको उमेरको 2 गुणा गर्ने भनेको मतलब छोराको उमेरको 2 गुणा भनेको 2y हो के त। किनभने हामीले यहाँ मानेका छौं छोराको हालको उमेरलाई y वर्ष अनि बाबुको अहिलेको उमेरलाई x वर्ष मानेका छौं। छोराको उमेरलाई 2 गुणा गर्ने भनेको छ। भने के गर्ने त्यसलाई, छोराको उमेरको 2 गुणा चाहिँ बाबुको उमेरमा जोड्ने, जम्मा गरिदिने भनेको जोड्ने। बाबुको उमेरमा के भने त छोराको उमेरको 2 गुणा बाबुको उमेरमा जोड्ने यानी कि जम्मा गर्ने।
जम्मा गर्ने जोड्ने भनेको यहाँ प्लस गर्नु पर्यो बाबुको उमेर चाहिँ x, छोराको उमेरको 2 गुणा भनेको 2y, अनि बाबुको उमेरमा जोड्ने भनेपछि प्लस गर्नु पर्यो। बाबुको उमेर चाहिँ हाम्रो x छ अनि इज इक्वल टु हुन्छ 70 वर्ष। यसलाई भन्नुस् समीकरण नम्बर 1। अनि अब अर्को सेकेन्ड केस हेर्नुस्, यदि बाबुको उमेरको 2 गुणा, अब हेर्नुस् है, अब सेकेन्ड केसमा के छ, सेकेन्ड केस लेख्नुस्, बाबुको उमेरको 2 गुणा बाबुको उमेरको 2 गुणा छोराको उमेरमा जोड्यो भने है, छोराको उमेरमा जोड्दा, छोराको उमेरमा जोड्दा कति वर्ष हुन्छ भन्ने हेर्नुस् त। बाबुको उमेरको 2 गुणा छोराको उमेरमा जोडिदिएदेखि चाहिँ उनीहरुको उमेरको योग भनेको चाहिँ एडिसन पछिको रिजल्ट 95 वर्ष हुन्छ। जोड्दा 95 वर्ष हुन्छ रे, 95 वर्ष हुन्छ भनेको छ। अब यसलाई हामी इक्वेसनको रूपमा लेखौं। बाबुको उमेरको 2 गुणा भन्नाले बाबुको उमेर x छ, यसलाई 2 गुणा गर्नु पर्यो अनि छोराको उमेरमा जोड्नु पर्यो। जोड्ने भनेको प्लस, छोराको उमेर भनेको y छ अनि हुने रहेछ 95 इयर्स भनेको 95 वर्ष। यो चाहिँ हाम्रो समीकरण नम्बर 2। अब समीकरण नम्बर 1 र समीकरण नम्बर 2 लाई सल्भ गर्नुपर्ने छ। तपाईहरु x लाई इलिमिनेट गर्न चाहनुहुन्छ भने यो इक्वेसन नम्बर 1 लाई 2 ले मल्टिप्लाई गरेर 1 र 2 सबट्र्याक्ट गर्नुस्, घटाइदिनुस्। यदि तपाईहरु y लाई चाहिँ काट्न चाहनुहुन्छ भने समीकरण नम्बर 2 लाई चाहिँ 2 ले मल्टिप्लाई गर्नुस् अनि फेरि 1 बाट 2 घटाइदिनुस्। म चाहिँ x लाई काट्न चाहन्छु, अथवा तपाईहरुलाई नकाटिकन गर्ने अर्को मेथड सब्स्टिट्युसन मेथडबाट गर्दा पनि तपाईले हुन्छ, त्यसरी गर्न सक्नुहुन्छ। त्यो पनि तपाईहरुको अप्सन छ। अब म यहाँ गर्छु समीकरण भनेको इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गरी, मल्टिप्लाई भनेको गुणन है, 2 ले मल्टिप्लाई गरी इक्वेसन 2 घटाउँदा पहिला समीकरण 2 लाई 1 लाई चाहिँ 2 ले गुणन गर्नु पर्यो। यो इक्वेसन नम्बर 1 लाई 2 ले गुणन गर्दाखेरि के हुन्छ, 2 * x 2x प्लस 2 * 2 4 अनि y इज इक्वल टु 2 * 70 140। समीकरण 1 लाई 2 ले गुणन गरेर यो आयो। समीकरण 1 लाई 2 ले गुणन गरी इक्वेसन 2 घटाउँदा, इक्वेसन 2 हाम्रो यहाँ छ, यहाँ चाहिँ के छ हेर्नुस् त, 2x प्लस y इज इक्वल टु 95 छ। यसलाई हामी घटाउने भनिरहेका छौं। घटाउने भनेपछि यसलाई माइनस बनाउनु पर्यो, यो प्लसलाई माइनस बनाउनु पर्यो, यो प्लसलाई माइनस बनाउनु पर्यो। यो 2x काटियो, 4y मा y घट्दा 3y हुन्छ बराबर 140 बाट 95 घटाउँदा 45 हुन्छ और y बराबर 45 भागा 3 और y बराबर 15 आयो। यो वर्षमा आयो। अब यसपछि y को मान, y को जुन मान छ, अब समीकरण 1 मा राख्दा पनि हुन्छ, समीकरण 2 मा राख्दा पनि हुन्छ। म समीकरण 1 मा राखिदिन्छु। समीकरण 1 मा राख्दा के हुन्छ, पुटिङ द भ्यालु अफ y इन इक्वेसन नम्बर 1 लेख्न सक्नुहुन्छ। राख्दा के छ हेर्नुस् त, x + 2y इज इक्वल टु 70 छ और x + 2 * y को भ्यालु 15 छ, यो भयो 70 और x + 15 * 30 इज इक्वल टु 70 और
x is equal to 70 minus 30 or x is equal to 40 years यसलाई वर्ष भन्नुस्। अब x भनेको हामीले बाबुको उमेर मानेका छौं। अब निष्कर्ष लेख्नुस्। त्यसैले गर्दा therefore हालको बाबुको उमेर 40 वर्ष र छोराको उमेर चाहिँ y को भ्यालु हो। y को भ्यालु 15 वर्ष निस्केको छ। 15 वर्ष 15 इयर्स रहेछ भनेर भन्नुस्। रहेछ यो हाम्रो के आयो त निष्कर्ष निस्कियो। यो क्वेशन 2057 मा 2058 मा 2060 मा तीन पटक सोधेको रहेछ अहिलेसम्म। अब यो प्रश्न फेरि एकचोटि हेरौं। 6 वर्ष अघि एउटा मानिसको उमेर उसको छोराको उमेरको 6 गुणा बढी थियो भनेको छ। भनेपछि हामी यहाँ मानौं एउटा बाबु छ एउटा छोरा छ, दुईजना मानौं। बाबुको हालको उमेर मानौं पहिला। बाबुको हालको उमेर अहिलेको उमेर मानौं। बाबुको हालको उमेर चाहिँ x वर्ष छ। x वर्ष मानिलियौं। त्यसैगरी छोरा पनि छ यहाँ। छोराको हालको उमेरलाई चाहिँ हामी y वर्ष भनेर मानिलियौं। अब फेरि प्रश्न होला 6 वर्ष अघि एउटा मानिसको उमेर उसको छोराको उमेरको 6 गुणा बढी थियो भनेको छ। प्रश्नको पहिलो शर्तमा फर्स्ट केसमा के छ भने 6 वर्ष अघिको कुरा गरेछ। 6 वर्ष अघि भनेको छ। 6 वर्ष अघि जाउँ हामी। 6 वर्ष अघि के छ त भन्दा एउटा मानिसको उमेर उसको छोराको उमेरको 6 गुणा बढी थियो। मानिस भनेको बा, छोरो भनेको यहाँ y छ। यो बाबुको उमेर x, छोराको उमेर y। 6 वर्ष अघि भनेर भने हुनाले गर्दा यसमा पनि -6, छोराकोमा पनि -6 गरौँ। अनि 6 वर्ष अघि चाहिँ कस्तो छ भने त्यो मान्छेको उमेर चाहिँ उसको छोराको उमेरको 6 गुणा बढी थियो रे। छोराको उमेर यतापट्टिको यो y -6 हो 6 वर्ष अगाडिको। यसको कति गुणा थियो त भन्दा 6 गुणा बढी थियो। 6 गुणा बढी थियो। यताको बाबुको उमेर भनेर यसरी चाहिँ इक्वल लेख्नु पनि हुन्छ। तपाईहरु पहिला यसलाई भाषामा हेर्न सक्नुहुन्छ। 6 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 6 गुणा बढी थियो भनेर लेख्न सक्नुहुन्छ। हेर्नुस् 6 वर्ष अघि भने भएर फेरि यसलाई म फेरि गर्छु तपाईहरुलाई। 6 वर्ष अघि भनेर भनेबित्तिकै बाबुको उमेरमा नि -6 गर्नुस्, छोराको उमेरमा -6 गर्नुस्। किनकि 6 वर्ष अगाडि अहिले भएको उमेर भन्दा तिनीहरुको उमेर 6 ले घटे हुन्छ। अनि बाबुको उमेर चाहिँ छोराको उमेर भनेको यो पछाडीको हो। छोराको उमेरको 6 गुणा गर्दा बाबुको उमेर आउँछ रे भनेर यसरी गर्नुस्। यो चाहिँ हाम्रो समीकरण 1 को लागि भयो। यसलाई सल्भ गर्नुस्। x - 6 = 6y - 6 × 36 और x - 6y = -36 यहाँ छ। यो 6 लाई उता लानुस् +6 हुन्छ। यो चाहिँ x - 6y बराबर 30 आयो। यो समीकरण नम्बर 1 भयो। अब फेरि अर्को हेर्नुस्। प्रश्नको सेकेन्ड केसमा हेर्नुस्। सेकेन्ड केस हेर्नुस् त के छ। सेकेन्ड केसमा छ अबको 4 वर्षपछि। अबको 4 वर्षपछि भनेर चाहिँ सेकेन्ड केस छ। अबको 4 वर्षपछि उसको उमेरको 3 गुणा, उसको भनेको बाबुको है, भनेपछि बाबुको उमेरको 3 गुणा हेर्नुस् है। अबको 4 वर्षपछि चाहिँ
उसको उमेरको 3 गुणा हुनाले बाबुको उमेरको 3 गुणा, बाबुको उमेरको 3 गुणा चाहिँ छोराको उमेरको कति गुणा छ हेर्नुस् त, छोराको उमेरको 8 गुणासँग बराबर हुन्छ अरे। 8 गुणासँग बराबर हुन्छ भनेर भनेको छ। हेर्नुस् है त, अबको 4 वर्षपछि बाबुको उमेरको 3 गुणा छोराको उमेरको 8 गुणासँग बराबर हुन्छ भनेर भनेको छ। अब यसलाई हामी समीकरणमा लेखौं। अबको 4 वर्षपछि भन्नेबित्तिकै अहिलेको उमेर x, यसमा 4 वर्षपछि गर्दा +4 गर्नुस्, अनि छोराको उमेरलाई पनि +4 गर्नुस्। अबको 4 वर्षपछि भन्नेबित्तिकै बाबुको उमेरमा पनि +4 गर्नुस्। 4 वर्षपछि 4 ले बढ्ने छ उमेर, छोराको उमेरलाई पनि +4 गर्नुस् किनकि त्यो पनि 4 ले बढ्ने छ। अबको 4 वर्षपछिलाई यसरी लेखिन्छ, बुझ्नुभयो हैन? यता बाबुको यता छोराको। अनि बाबुको उमेरमा 3 गुणा गर्नुस्। बाबुको उमेरमा के गर्नु त 3 गुणा भनेको बाबुको उमेर यो अगाडिपटिको हो, यसलाई 3 ले गुणन गर्नुस्, 3 गुणा। ठीक छ? बाबुको उमेरको 3 गुणा अनि छोराको उमेरको चाहिँ के भइरहेछ 8 गुणासँग। छोराको उमेर पछाडिको हो, यसलाई 8 गुणासँग चाहिँ बराबर हुन्छ भनेपछि बिचमा बराबर चिन्ह राखिदिनुस्। बराबर हुन्छ भनेर भनेको छ। अब यसलाई सल्भ गरौँ। 3 * x 3x, 3 चौको 12, 8 8y, 8 4 जा 32 और 3x 8y ले उता ल्याउनुस् -8y हुन्छ इज इक्वल टु यतापट्टि 32 छ, 12 ले उता ल्याउँदा -12 हुन्छ और 3x - 8y इज इक्वल टु 32 मा 12 घटाउनुस् 20 आउँछ। यो हुन्छ इक्वेसन नम्बर 2। अब हेर्नुस्, समीकरण नम्बर 1 र समीकरण नम्बर 2 लाई सल्भ गरेर हामीले x र y को मान निकाल्नु छ। यसको लागि इक्वेसन 1 लाई चाहिँ मैले 3 ले मल्टिप्लाई गर्छु। इक्वेसन 1 लाई 3 ले मल्टिप्लाई भनेको गुणन है, गुणन गर्ने पहिला, अनि गुणन गरिसकेपछि इक्वेसन 2 घटाउँछु। इक्वेसन 2 घटाउँदा पहिला गुणन गर्नुपर्ने छ। इक्वेसन 1 लाई 3 ले, इक्वेसन 1 लाई के छ भने x - 6y = 30 छ। 3 ले गुणन गरेपछि के हुन्छ 3x माइनस 3 * 6 गर्दा हुन्छ 18 y बराबर 3 * यो 30 गर्दा के हुन्छ 90 हुन्छ। अनि इक्वेसन 1 लाई 3 ले गुणन गरी इक्वेसन 2 घटाउँदा भनेको छ। इक्वेसन 2 यहाँ छ, यसलाई घटाउने, यसलाई घटाउने कुरालाई तल राख्नुस्। 3x - 8y = 20 अब घटाउनुस्, यसलाई प्लस यसलाई माइनस लेख्नुस्, यो काट दिनुस्। 18 मा 8 -18 छ, तलपट्टि +8 छ। -18 र +8 गर्दा हुन जान्छ तपाईको -10। ठीक छ? लेख्नुस्, यसलाई लेख्नुस् -10y = 90 मा -20 गर्दा तपाईको हुन जान्छ 70 और y = 70 divided by -10 गर्नुस्। therefore y = लेख्नुस् -7। ठीक छ? ल यो चाहिँ भयो वर्ष है, -7 वर्ष y को मान आयो। अब y को मान आइसकेपछि हामीले x को पनि मान निकाल्नु छ। x को मान निकाल्नको लागि समीकरण 1 मा लगेर मान हाले पनि हुन्छ, समीकरण 2 मा हाले पनि हुन्छ। म चाहिँ 1 मा हाल्दै छु। y को मान, अब y को मान इक्वेसन 1 मा राख्दा, इक्वेसन 1 मा राख्दा ल राखौं। इक्वेसन 1 लेखौं पहिला। इक्वेसन 1 हो x - 6y = 30 रहेको छ। यसमा y को मान राख्नु छ। x लाई x लेख्नुस्, माइनस है माइनस लेख्नुस्, 6 लाई 6 लेख्नुस्, y को मान -7 छ, यसलाई लेख्नुस् -7 बराबर 30 और x -6 7 यहाँ माइनस भएर -42 बराबर
30 हेर्नुस् है 6 इन्टु -7 गर्दा -42 यो त गुणन 6 र y यो गुणनमा थियो नि त 6 इन्टु y है त्यही भएर मल्टिप्लाई हो ल अब x यो माइनस यो माइनसले प्लस 42 इज इक्वल टु 30 अब फेरि यता लेख्नुस् और x बराबर 30 माइनस 42 आउने हो जुन नेगेटिभमा आउने हो जुन गल्ती हो यसमा हेर्नुस् त एकचोटी यहाँ हामीले एउटा मिस्टेक गरेका छौं -36 मा +6 गर्दाखेरि हुन्छ -30 है -36 मा +6 गर्दा यो -30 हुनुपर्ने +30 भन्छ यो गल्ती भयो अब समीकरण 1 लाई 3 ले गुणन गरी इक्वेसन 2 घटाउँदा भनेका छौं समीकरण 1 लाई 3 ले गुणन गर्दा यो गुणन त गरियो यो पछाडी -30 लाई 3 ले गुणन गर्दा -90 हुन्छ -90 र -20 गर्दा -110 हुन्छ यो भयो अब माइनस माइनस काटियो 110 भागा 10 गर्दाखेरि हाम्रो आउँछ यो 00 काटिन्छ 11 वर्ष आउँछ y को मान इक्वेसन 1 मा राख्दा भनेका छौं इक्वेसन 1 भनेको x - 6y -30 रहेको छ अनि y को मान चाहिँ हाम्रो कति रहेको छ भन्दा 11 रहेको छ अब 11 * 6 गर्दा हाम्रो हुन्छ 66 11 छका 66 यो 66 लाई उतापटि लग्यो भनेदेखि के हुन्छ हेर्नुस् अब यताले -30 छ है x बराबर -30 यतापटि छ 66 यता ल्याउनुस् +66 भनेपछि 66 मा 30 घटाउँदा हाम्रो कति हुन्छ भन्दा 36 वर्ष हुन्छ यो चाहिँ हाम्रो x को भ्यालु आयो x भनेको बाबुको उमेर है अब हामी निष्कर्ष लेखौं अत बाबुको हालको उमेर लेख्नुस् अब बाबुको हालको उमेर 66 वर्ष र छोराको हालको उमेर चाहिँ 11 वर्ष रहेछ भनेर लेख्नुस् यो हाम्रो निष्कर्ष भयो ठीक छ अब अर्को प्रश्नतिर लागौं